नमस्कार। यो हो समाचारमा स्वागत छ। म रोहन श्रेष्ठ। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रचण्ड पक्षीय नेकपाद्वारा सरकार विरुद्ध चौथो चरणको आन्दोलन घोषणा। फागुन 15 सम्म मुलुकभर विरोध सभा गर्ने, दाङ र चितवनमा बृहत प्रदर्शनको तयारी। नेकपा विभाजनको टुङ्गो नलाग्दै निर्वाचन आयोग मध्यावधिक निर्वाचनको तयारीमा जुट्यो। समस्या समाधान नगरी अघि नबढ्न आयोगलाई प्रचण्ड पक्षको खबरदारी। संसद विघटनबारे स्पष्ट हुन नसकेको कांग्रेस सडक सङ्घर्षमा निस्किँदै भोलि 77वटै जिल्लामा विरोध प्रदर्शन गर्ने चरणबद्ध आन्दोलनको घोषणा। बलात्कार र महिला हिंसाका घटना मौलाएको भन्दै युवाहरू दिनहुँ सडक प्रदर्शनमा। चौतर्फी विरोध सुरु भएपछि राष्ट्रिय सभा सदस्यहरूको ध्यान आकर्षण। र राष्ट्रिय महिला फुटबल लिगमा आर्मीद्वारा चन्द्रपुर 6-1 गोल अन्तरले पराजित। उपाधि हात पार्ने आर्मीको सम्भावना कायमै। अब समाचार विस्तारमा। नेकपाको आन्दोलन र दाहाल नेपाल समूहले चौथो चरणको आन्दोलनको घोषणा गरेको छ। प्रतिनिधि सभा विघटन गर्ने सरकारको प्रतिगमनकारी निर्णयको विरुद्ध दाहाल नेपाल समूहले फागुन 5 देखि 15 गतेसम्म काठमाडौँ लगायत मुलुकभर विरोध प्रदर्शन, सभा तथा हस्ताक्षर अभियान सञ्चालन गर्ने भएको हो। एक रिपोर्ट। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदम विरुद्ध सडक तताइरहेको नेकपाको असन्तुष्ट दाहाल नेपाल समूहले चौथो चरणको आन्दोलन घोषणा गरेको छ। दाहाल नेपाल समूहले घोषणा गरेको कार्यक्रम अनुसार फागुन 5 देखि 15 गतेसम्म सङ्घीय राजधानी र प्रदेश राजधानीमा दैनिक जसो विरोध प्रदर्शनहरू हुनेछन्। दाहाल नेपाल समूहले प्रतिगमन विरुद्ध फागुन 12 गते चितवन र 21 गते दाङ, जनकपुर र नेपालगञ्जमा बृहत विरोध प्रदर्शन गर्ने जनाएको छ। संविधान र लोकतन्त्रको पक्ष तथा सरकारको प्रतिगमन विरुद्ध फागुन 7 देखि 15 गतेसम्म हस्ताक्षर कार्यक्रम हुने दाहाल नेपाल समूहको भनाइ छ। 21 गते दाङमा र फागुन 12 गते चितवनमा विरोध प्रदर्शनको मिति आजै हामीले घोषणा गरेका छौँ। सङ्घीय राजधानी र प्रदेशका राजधानीहरूमा सम्बन्धित पार्टी कमिटी र जनवर्गीय एवं मोर्चा सङ्गठनको तर्फबाट सङ्घर्षका अन्य विभिन्न सृजनात्मक खालका कार्यक्रमहरू निरन्तर अगाडि बढ्नेछन्। यसबाहेक फागुन 8 गते काठमाडौँमा प्रतिगमन विरुद्ध बृहत अन्तर्क्रिया, फागुन 6 गते प्रतिगमन, महँगी र भ्रष्टाचार विरुद्ध टुडीखेल वरिपरि मानव साङ्लो, फागुन 5 देखि 12 गतेसम्म सम्बन्धित प्रदेश जिल्ला कमिटीले प्रतिगमन विरुद्धका कार्यक्रम गर्ने, फागुन 7 गते मुलुकभरका सबै पालिकाका वडा कार्यालयमा विरोध प्रदर्शन गर्ने, फागुन 9 गते प्रतिगमन र महिला हिंसा एवं बलात्कार विरुद्ध काठमाडौँ उपत्यका सहित देशव्यापी प्रदर्शन गर्ने, फागुन 10 गते दलित मोर्चाको तर्फबाट काठमाडौँ उपत्यका सहित देशव्यापी विरोध गर्ने, फागुन 11 गते मधेसी, आदिवासी, जनजाति, महिला, मुस्लिम, थारू, पिछडिएका क्षेत्र लगायत उत्पीडित समुदायको पहिचान झल्किने झाँकीसहित प्रदर्शन गर्ने, 14 गते काठमाडौँमा बृहत युवा र्याली र 15 गते किसान सुकुम्बासी मोर्चाको तर्फबाट विरोध कार्यक्रम गर्ने दाहाल नेपाल समूहले जनाएको छ। प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्री ओलीले असंवैधानिक र निरङ्कुश कदम चाल्दै संवैधानिक निकायमा गरेका नियुक्तिले कानुनको ठाडो उल्लङ्घन गरेको भन्दै खारेज गर्न चेतावनी समेत दिएको छ। हाम्रो यो विरोध प्रदर्शन र सभा सहितका कार्यक्रमहरू चाहिँ प्रतिगमनको विरुद्ध, असंवैधानिक कदमको विरुद्धमा हो र देशमा संविधान र लोकतन्त्रको रक्षा गर्न फेरि एकचोटि हामीले सङ्घर्ष गर्नै पर्ने बाध्यताको परिणामस्वरूप हामीले सङ्घर्षको कार्यक्रम गरेका हौँ, विरोध प्रदर्शन र सभा गरेका हौँ। त्यो चाहिँ पार्टीको आधिकारिकताको निम्ति, पार्टीको मान्यता प्राप्त गर्नलाई होइन। पुस 5 मा भएको प्रतिनिधि सभा विघटनपछि सडक सङ्घर्षमा रहेको दाहाल नेपाल पक्षले यसअघि शक्ति प्रदर्शनदेखि आम हडतालका कार्यक्रम सम्पन्न गरेको छ। मूलतः प्रतिनिधि सभा पुनः स्थापना र संवैधानिक निकायमा गरिएका नियुक्तिको विरोध गर्दै आएको दाहाल नेपाल समूहले चौथो चरणको आन्दोलन घोषणा गरेको हो। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा, काठमाडौँ।
निर्वाचन आयोगले चुनावी आचार संहिताबारे आज राजनीतिक दलहरूसँग छलफल गरेको छ। आयोगले तयार पारेको आचार संहिता र मस्यौदा राजनीतिक दलहरूसँग छलफल गर्न खोजे पनि नेकपाको दाहाल नेपाल पक्ष बीचमै बाहिरिएको छ। दाहाल नेपाल पक्ष बाहिरिए पनि अन्य दलले भने आयोगसँग छलफल गरेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेर वैशाख 17 र 27 मध्यावधिक चुनावको घोषणा गरेपछि निर्वाचनको तयारीमा होमिएको निर्वाचन आयोगले आइतबार 14 राजनैतिक दललाई छलफलका लागि बोलायो। आयोगले तयार पारेको चुनावी आचार संहिता र मस्यौदाबारे दलहरूसँग परामर्श लिन बोलाएको छलफलमा सहभागी नेकपाको असन्तुष्ट दाहाल नेपाल समूह भने बीचमै बाहिरियो। 64% मत बोकेको नेकपाको विवाद निरूपण नगरेसम्म निर्वाचन प्रक्रिया अघि बढ्न नसक्ने दोहोर्याउँदै दाहाल नेपाल समूहले आयोगको प्राथमिकतामा नेकपाको विवाद समाधान हुनुपर्ने मत राखेको छ। उहाँहरूले अलिकति पृष्ठभूमि राख्नु हो र आचार संहिताको आफूले तयार पारेको चाहिँ नि त्यो स्लाइडमा देखाउनु भयो। त्यसपछि हामीले उहाँहरूले अब फ्लोरलाई छलफल गर्ने भनिसके पछाडि हामीले तपाईँहरूले यो निर्वाचनको आचार संहिता त बनाउनु भयो। 64% मत भएको राजनैतिक दलको विवाद सम्बन्धी प्रश्नहरू हल नगरिकन कसरी निर्वाचन सम्पन्न गर्नुहुन्छ? जी नेपाल कम्युनिस्ट पार्टी नेकपाको त 64% मत छ, त्यो हल नगरिकन त्यसको विवाद सम्बन्धी हल नगरिकन निर्वाचन अगाडि बढ्न सक्दैन। हामीलाई लाग्यो त्यो छ। दाहाल नेपाल पक्ष बाहिरिए पनि छलफलमा सहभागी अन्य दलले आयोगको तयारीप्रति सकारात्मक प्रतिक्रिया दिएका छन्। विपक्षी दल नेपाली कांग्रेसले चुनावी आचार संहितामा भएका केही बुदा सच्याएर अघि बढ्न सकिने जनाएको छ। विस्फोटक पदार्थहरू चाहिँ गरेर छुरा बन्दुक भन्ने भाषाहरू यिनमा छ त आचार संहितामा छैन। किन निर्वाचन हुने बेलामा के हुन्छ भने त्यो निर्वाचनको अगल बगलमा निर्वाचन हुने बेलामा तपाईँको चाहिँ हात हतियार लिएर चाहिने गरेर तपाईँको चाहिँ प्रदर्शन गर्छ या हात हतियार लिएर चाहिँ निर्वाचनमा चाहिने गरेर उम्मेदवारै हिँड्छ। यो सब कुराहरू चाहिने गरेर पनि आचार संहितामा हाल्नुपर्छ एउटा हामीले त्यो राखेका छौँ। आचार संहिता उल्लङ्घन गरेकालाई कहिले पनि कारबाही नगरिएकाले अक्षरश आचार संहिता पालना गराउनेतर्फ सक्रिय बन्न दलहरूले आयोगको ध्यान आकर्षण गराएका छन्। निर्वाचन आयोगले हरेक निर्वाचनमा आचार संहिता तयार गरेर हुन्छ, तर त्यो आचार संहिताको परिपालन हुँदैन। त्यसलाई एउटा नैतिक बाध्यकारी कुरा मात्रै भनेर निर्वाचन आयोगले चाहिँ नि 2टा गाडी प्रयोग गर्नु पाउनेमा चाहिँ नि 12वटा गाडी प्रयोग भइरहेको छ। एउटा निर्वाचन कन्स्टिट्युन्सीमा एउटै उम्मेदवारले 12वटा गाडी पनि प्रयोग गरिरहेको छ। त्यो कुरो चाहिँ नि धेरैले चाहिँ नि यहाँ चाहिँ कम्प्लेन पनि गर्दाखेरि पनि निर्वाचन आयोगले त्यसमा चाहिँ नि ध्यान दिइराखेको अवस्था छैन, जबकि कानुनी बाध्यकारी व्यवस्था पनि छ। निर्वाचन आयोगले भने चुनावका लागि तयार पारेको आचार संहितामाथि छलफल गरिएको र केही दलले लिखित सुझाव पनि दिएकाले तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्ने गरी तयारी अघि बढाएको स्पष्ट पारेको छ। नेकपा विवादका सम्बन्धमा आयोगले छिट्टै निर्णय गर्ने पनि जानकारी दिएको छ। आयोग यसमा छिट्टै निर्णय र यसको चाहिँ निकास दिने हिसाबले आफ्नो खालको तयारी गरिरहेको छ। छिट्टै नै यसको आयोगले तयार पारेको आचार संहितामा निर्वाचनको प्रचार प्रसार र खर्च व्यवस्थापनमा कडाई गरिएको छ। तर विगतमा विरोध भएको हेलिकप्टर चार्टरलाई यो वर्ष छुट दिइएको छ। यसबाहेक आयोगले आचार संहिता उल्लङ्घन गरेमा 1 लाख जरिवाना गर्ने र उम्मेदवारी खारिजीसम्मको व्यवस्था गरेको छ। आयोगको तयारी हेर्दा यावत विवादलाई पन्छ्याएर प्रधानमन्त्रीको निर्देशन बमोजिम निर्वाचनको तयारीमा जुटेको देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा, काठमाडौँ। अब बाँकी समाचार। प्रतिनिधि सभा विघटनपछि विपक्षी दल नेपाली कांग्रेसले विभिन्न चरणमा आन्दोलन गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटन सम्बन्धी असंवैधानिक कदमको विरोधमा अन्य दलहरू खरो रूपमा सडक सङ्घर्ष गरिरहँदा कांग्रेसमा परिपक्व एजेन्डा पनि देखिँदैन। पार्टीभित्र देखिएको दुई धारको रस्साकस्सीकै बीच सोमबार कांग्रेसले जिल्ला जिल्लामा विरोध प्रदर्शन गर्दैछ। प्रतिनिधि सभा विघटनपछि ढुलमुले चरित्र निभाइरहेको विपक्षी दल नेपाली कांग्रेसले सोमबार 77 वटै जिल्लामा विरोध प्रदर्शन गर्दैछ। तर प्रतिनिधि सभा पुनः स्थापना र निर्वाचन दुवै कांग्रेसका लागि प्रिय छन्। संसद विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेकाले सडकमा आन्दोलन र प्रदर्शन गर्न उचित नहुने अडानमा सभापति शेरबहादुर देउबा देखिए पनि रामचन्द्र पौडेल पक्षको दबावमा आन्दोलन जसोतसो भइरहेकै छ। त्यसकै निरन्तरता स्वरूप सोमबार 77 वटा जिल्लामा विरोध प्रदर्शन हुने भएको हो।
जसको तयारी जिल्लाहरूले गरिसकेका छन्। अहिलेको गरेको यो हाम्रो अधिकारलाई नष्ट गरेको अधिकारलाई पुनः प्राप्ति गर्नको लागि भन्छु म, स्थापित गर्नका लागि पनि एउटा चाहिँ त्यसले चाहिँ दबावमूलक चाहिँ एउटा सिर्जना गर्नुपर्ने परिस्थिति आएको भएर यो अवस्थामा चाहिँ सम्पूर्ण उपस्थित गर्नुपर्छ भनेर सङ्गठनका सम्पूर्ण संरचनाहरूको बैठक बसेर हामीले तयारी गरेका छौँ र भोलि जस्तो 1:30 बजे हाम्रो बसन्तपुरमा आमसभा सुरु हुन्छ र 1 बजेबाट चाहिँ शहीद न्यू रोड गेट, असन, भोटाइटी असन र क्षेत्रपाटी र परोपकार यो 4 ठाउँबाट र्याली सहित लिएर बसन्तपुर आमसभा हुन्छ। सभापति देउबा सहितका संस्थापन पक्षीय नेताहरू निर्वाचनको पक्षमा उभिरहेका बेला पौडेल पक्ष प्रतिनिधि सभा विघटनको असंवैधानिक कदमलाई सच्याउन पुनः स्थापना नै गर्नुपर्ने अडानमा उभिँदै आएको छ। नेतृत्वको एजेन्डा परिपक्व नभएपछि पार्टीको तल्लो तहका नेता कार्यकर्ता दुधारमा छन्। संसद विघटनपछि झण्डै 1 महिना यसैमा केन्द्रित रहेको केन्द्रीय समिति बैठकले सभापति देउबाको आनाकानीकै बीचमा आन्दोलनमा जाने निर्णय त गर्यो, तर देउबा प्रधानमन्त्रीकै कदमको पक्षमा उभिएको जस्तो देखिएपछि कार्यकर्ता भने स्पष्ट द्विधारको भुमरीमै अल्मलिएका छन्। जे पनि परिस्थिति अब आखिर प्रतिनिधि सभाको पुनर्स्थापनाको निर्णय त सर्वोच्च अदालतले गर्नुपर्ने होला, अरू कुनै पार्टीले भनेर त त्यसको निर्णय हुँदैन। त्यो विषय सर्वोच्चमै छँदैछ। अथवा पुनर्स्थापन नगर्ने निर्णय पनि सर्वोच्चले गर्नुपर्ने होला हो। त्यसो भएको हुनाले हामीले तर सर्वोच्चले जेसुकै निर्णय गरे पनि त्यसलाई सम्मान गर्ने र तदनुरूप आफ्ना नीतिहरू तय गर्ने र तदनुरूप आफ्ना भूमिकाहरू सुनिश्चित गर्ने गरेर हामी सबै भूमिकाका निमित्त आफूलाई तयार गर्दैछौँ। संविधान निर्माणदेखि लोकतन्त्र स्थापनाको बलियो शक्तिका रूपमा चुनिँदै आएको कांग्रेस प्रधानमन्त्रीले असंवैधानिक कदम चालेपछि भने अस्तित्वविहीन जस्तो बनेको छ। आफूलाई संविधानको पिता भन्दै आएको कांग्रेस सुशील कोइराला र गिरिजा प्रसाद कोइरालाको एजेन्डा नै ओझेलमा पर्दा पनि सक्रिय हुन नसक्दा कार्यकर्तामा असन्तुष्टि बढेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा, काठमाडौँ। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई विपक्षी बनाई दायर गरिएको रिटमा सुनवाई गर्दै सर्वोच्चले प्रमाण बुझ्न आदेश दिएको छ। रिटमाथि आइतबार सुनवाई गर्दै न्यायाधीशहरू डाक्टर आनन्द मोहन भट्टराई र हरि फुइयालको इजलासले यस्तो आदेश दिएको हो। ललिता निवास काण्डमा नेपाल र भट्टराईलाई किन मुद्दा नचलाएको भनी वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले रिट निवेदन दायर गरेका थिए। अब अख्तियारले उक्त कागजात पठाउनु पर्नेछ। मूल मुद्दा भने विशेष अदालतमा विचाराधीन छ। वरिष्ठ अधिवक्ता न्यौपानेको रिटमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत विपक्षी बनाइएको छ। नेपाल 2066 मा र भट्टराई 2069 मा प्रधानमन्त्री हुनुहुन्थ्यो। अख्तियारको अभियोग पत्रमा सरकार प्रमुखले गरेका नीतिगत निर्णयमा आफूले मुद्दा चलाउन सक्ने अधिकार नभएको उल्लेख थियो। अख्तियारले यसअघि उक्त प्रकरणमा तत्कालीन 3 मन्त्रीसहित 175 जना विरुद्ध मुद्दा दायर गरेको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। महिला सुरक्षा कमजोर भयो भन्दै दिनहुँ काठमाडौँमा प्रदर्शन भइरहेका बेला संसदीय समितिले यसबारे चासो राखेको छ। सरकारवालाहरूले लैङ्गिक हिंसामा संलग्न दोषी उप कारबाही हुन नसकेको भन्दै कडा कानुन बनाउनु पर्नेमा जोड दिएका छन्। एक रिपोर्ट। पछिल्लो समय लैङ्गिक हिंसाका घटना बढेको र दिनहुँ विरोध प्रदर्शनहरू भइरहेपछि संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिले लैङ्गिक हिंसा विरुद्धका अभियन्ताहरूसँग बिहिबार अन्तर्क्रिया गरेको छ। सरकारवालाहरूले लैङ्गिक हिंसाका घटना दिन प्रतिदिन बढिरहेको र दोषी उप कारबाही हुन नसकेको भन्दै कडा कानुन बनाउनु पर्नेमा जोड दिएका छन्। किशोरी र ज्येष्ठ नागरिक महिलामाथि बलात्कार गर्नेलाई आजीवन कैदको व्यवस्था हुनुपर्ने, आपराधिक घटनामा समुदायमै मेलमिलाप गराउने र उजुरी लिन नमान्ने प्रहरी प्रशासनमाथि पनि कारबाही चलाउनु पर्नेमा राष्ट्रिय सभा सदस्यहरूको जोड छ। आपराधिक घटनामा समुदायमा मेलमिलापमा संलग्न परिवार, आफन्त, समाज जोसुकैलाई कारबाहीको दायरामा ल्याउनु जरुरी छ। आपराधिक घटनाको उजुरी गर्न जाँदा दर्ता नगर्ने र फौजदारी घटनाको जानकारी पाएर पनि उजुरी नआएको भन्ने आधारमा व्यवस्था गर्ने सुरक्षा निकाय र प्रशासनिक अधिकारीमाथि पनि कारबाही हुनु अति आवश्यक छ।
अखिल नेपाल महिला सङ्घकी केन्द्रीय सदस्य सीता पौडेलले महिलामाथि हुने घरेलु हिंसा हेर्ने गरी पारिवारिक अदालत गठन गर्नुपर्ने आवश्यकता औल्याइन्। महिलाहरूको छुट्टै अदालत गठन भए उनीहरूलाई आफ्नो समस्या राख्न सहज हुने भएकोले छुट्टै महिला इजलासको पनि व्यवस्था गरिनुपर्ने उनको तर्क छ। घरेलु हिंसाको लागि बरु पारिवारिक अदालत भए ठिक हुन्छ कि भनेर निकै लामो समयसम्म हामीले पारिवारिक अदालतको कुरा पनि उठायौँ। फेरि त्यो कुरा उठाउने पर्ने हो कि भने जस्तो भइरहेको छ। एउटा छुट्टै महिला इजलासको एकदमै जरुरी हुन्छ। त्यो भयो भने अनि त्यो महिलाहरूले आफ्ना समस्याहरू पनि राम्रोसँग राख्न सक्छन्। बालिका तथा युवतीमाथि बलात्कारका घटना नरोकिनुलाई गम्भीर रूपमा विश्लेषण गरिनुपर्ने नेपाल महिला सङ्घकी महासचिव धनकुमारी खतिवडाको भनाइ छ। किन यस्तो भयो, किन कन्ट्रोलिङ भएन, किन रोकिएन, महिलाको अस्मितामाथि यति खेलवाड किन भयो, त्यसमा हामी अहिले गहिरेर सोच्नु पर्ला कि सबैभन्दा ध्यान दिनुपर्ने कुरा त्यहाँ छ कि जस्तो मलाई लागेको छ। समाजवादी ट्रेड युनियन महासङ्घका अध्यक्ष लालध्वज नेमवाङले सशक्त कानून निर्माण जरुरी रहेको बताएका छन्। महिलाको लागि छुट्टै अदालत हुनुपर्नेमा उनको जोड छ। महिला अदालत चाहिँ त्यो एकदमै हुनुपर्छ कि गठन हुनैपर्छ, त्यो हुनुपर्छ ताकि त्यसलाई यो विषयभन्दा भनौँ न त्यो विषय के भन्ने त्यसलाई आउँदैन। म किनभने कानुनको विद्यार्थी म मजदुर गरेँ, त्यस कारण यो बाटोलाई पनि हामीले महिलाहरूले नै सशक्त रूपमा आवाज उठाउनुपर्छ। हामी त्यसमा सहकार्य गर्न तयार छौँ। हामीसँग सहकार्य गर्न हुन्छ। सरकारवालाहरूले हिंसा विरुद्धको चेतनामा पनि जोड दिनुपर्ने आवश्यकता औल्याएका छन्। जब जब सडकमा विरोध प्रदर्शन हुन्छ तब मात्रै सरकारवालाहरूको ध्यान आकृष्ट हुने र यस्ता छलफलहरू आयोजना गरिने पुरानै चलन हो। तर प्रभावकारी छलफल नहुने, छलफलका लागि छलफल मात्रै हुने हुँदा हिंसाका घटना न्यूनीकरणमा सकारात्मक सहयोग पुगेको देखिन्न। दोषीलाई कारबाही, पीडितलाई न्याय र बालिका तथा महिला सुरक्षाको प्रत्याभूति गर्न माग गर्दै काठमाडौँमा युवा युवतीले दिनहुँ प्रदर्शन गर्दै आएका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीले भने ढिलै भए पनि सबै घटनाका दोषी अपराधीलाई सरकारले पक्राउ गर्ने आश्वासन पनि दिँदै आएका छन्। तर यस्ता अपराधहरू समाजमा झनझन जकडिँदै गएको छ। एक रिपोर्ट। काठमाडौँमा महिला हिंसा अन्त्य गरी बलात्कारी र हत्यारालाई कारबाही गर्न दिनहुँ आन्दोलन र विरोध प्रदर्शन भइरहेका बेला लुम्बिनी पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीले महिला हिंसा, बलात्कार र हत्यामा संलग्न दोषीलाई पानीमुनि गए पनि नछोड्ने र सजाय पनि कम नहुने बताएका थिए। पछिल्लो समय मुलुकका विभिन्न स्थानमा बालिका बलात्कार घटना बढ्ने तर दोषी भने कारबाहीको भागीदार नबन्ने स्थिति बढ्दै गएपछि काठमाडौँमा दिनहुँ जसो युवाहरू फरक फरक शैली अपनाउँदै प्रदर्शन गरिरहेका छन्। यी प्रदर्शनले प्रधानमन्त्रीको बोलीलाई समेत गिज्जाइरहेको छ। जब जब यस्ता अपराधहरू सार्वजनिक हुन्छन् तब तब विरोध प्रदर्शनले पनि आकार पाउँदै जान्छ। तर सरकार त्यसलाई सुने नसुनेकै गरिरहन्छ। दिनहुँ प्रदर्शनमा उत्रिएका युवतीहरूले बलात्कारी हत्याराहरूलाई सार्वजनिक गर्न र पीडितलाई न्याय दिन माग गर्दै सेतो वस्त्र लगाएर केस फिजाएर ब्यानर सहित विरोध प्रदर्शन गरिरहेका छन्। जघन्य अपराधको घटना मौलाउँदा समेत राज्य गम्भीर बन्न नसकेको युवाहरूको आक्रोश छ। सुनाउन सक्छ तर अरूका कुरा आफूलाई सुन्न सक्दैन। यो अवस्थामा नेपाल सरकार छ। यसका विरुद्धमा आज सिङ्गो नेपाल नजाग्ने हो भने न नेपालका छोरी चेलीहरू सुरक्षित हुन्छन्, न सामाजिक न्याय कायम हुन्छ, न समाजमा सद्भाव कायम हुन्छ, न संविधानको कार्यान्वयन हुन्छ, न नेपाली समाजको आवश्यकतामा ऐन कानुनहरू बन्छन्। त्यसो भएको कारण पहिलो कुरा यो सरकारको, यो नालायक सरकारको बहिर्गमन आज सामाजिक न्यायका लागि छ। युवा पंक्तिमा महिला अधिकार कर्मीहरू पनि सक्रियतापूर्वक सहभागी हुन थालेका छन्। अपराधमा राजनीतिकरण मिसिएपछि स्थिति भयावह बन्दै गएको उनीहरूको भनाइ छ। तिनीहरूलाई चाहिँ तपाईँको सुरक्षा दिनुपर्छ र बचाउनुपर्छ भन्ने चाहिँ जुन एउटा प्रवृत्ति राजनीतिक पार्टीमा पनि आयो त्यो चाहिँ के अरे मलाई लाग्छ हाम्रो निम्ति एकदमै दुर्भाग्य हो। जसले गर्दाखेरि चाहिँ जस्तो बलात्कार जस्तो जघन्य अपराध घटाउने व्यक्तिहरूले चाहिँ के भयो भने मैले गरेँ पनि मलाई केही हुँदैन किनभने मेरो पोलिटिकल पार्टी छ र त्यसले चाहिँ मलाई संरक्षण दिन्छ भनेर
के अरे त्यो मानसिकता चाहिँ एकदमै समाजमा वृद्धि भएर गयो। कतिपय घटनाका दोषी पत्ता लाग्न समय लाग्ने प्रहरीको भनाइ छ। अपराधमा राजनीतिक दबाव वा स्वार्थ नहुँदा पनि कतिपय घटनाहरू किनारा लाग्न समय लाग्ने गर्दछ। तथापि घटनामा संलग्नले दोषी कानूनभन्दा बाहिर नै रहिरहँदा समाजमा असुरक्षाको अनुभूति बढाउन भने सहयोग पुगिरहेको सुरक्षाका अनुभवीहरू तर्क गर्छन्। म यस्तो ठाउँमा भएको घटनामा त झन् प्रहरीले चाँडै गरेन भने त्यो किसिमको विद्रोहको स्वर आउनुपर्ने नि होइन। हेर्नुहोस् पीडितहरू पनि आशावादी छन्, प्रहरीले गर्दैछ होला, पब्लिक पनि त्यही छ, मिडिया। प्रहरीले गर्न नसक्ने होइन हजुर, प्रहरीले गर्नलाई एउटा वातावरण सिर्जना गरिदिनु पर्छ। बैतडीकी भागरथी भट्टको घटना तातिँदै गर्दा 2.5 वर्ष बितिसकेको र अपराधको किनारा नलागिसकेको निर्मला हत्याकाण्डलाई समेत जोडेर युवाहरू दिनहुँ सडक प्रदर्शनमा छन्। यस्ता अपराधका दोषीहरू कानूनको दायरामा आए अपराध कर्म गर्नेहरू सचेत हुन्थे कि भन्ने समाजको अपेक्षा छ। यो हो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। लागु औषध नियन्त्रण ब्युरोले लागु औषध कारोबारमा संलग्न 9 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। ब्युरोले माघ 21 देखि 26 गतेसम्म गरेको कारबाहीका क्रममा काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट पक्राउ परेका लागु औषध कारोबारमा संलग्न 9 जनालाई आज पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। उनीहरूलाई लागु औषध एम्फेटामाइन 222 ग्राम र नियन्त्रित लागु औषध 2470 एम्पुल सहित पक्राउ गरिएको प्रहरी वरिष्ठ उपरीक्षक दिलीप चौधरीले जानकारी दिनुभयो। उनीहरूको साथबाट डाइजेपाम 928 एम्पुल, बुप्रोनोफिम 782 एम्पुल, फिनारगन 684 एम्पुल, लुपिजेसिक 76 एम्पुल गरी कुल नियन्त्रित लागु औषध 2470 एम्पुल र नगद 90,500 रुपियाँ बरामद गरेको उहाँले जानकारी दिनुभयो। अनि टोटलमा हामीले 782 एम्पुल, डाइजेपाम 928 एम्पुल र फिनारगन 684 एम्पुल र लुप्रिजेसिक 76 एम्पुल टोटल गरेर 2470 एम्पुल हामीले बरामद गर्यौँ। पक्राउ परेका व्यक्तिहरूले एउटै सञ्जाल निर्माण गरी कारोबार गर्ने गरेको प्रहरीले जनाएको छ। अब बाँकी समाचार। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 15,000 भन्दा बढी व्यक्तिहरू रोजगारीमा लागेको जनाएको छ। आइतबार मन्त्रालयको चालू आर्थिक वर्ष 2077-78 को अर्धवार्षिकी प्रगति विवरण र समग्र प्रतिवेदन सार्वजनिक गर्दै मन्त्री गौरी शङ्कर चौधरीले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत फागुन 2 गतेसम्म 7,43,164 जना बेरोजगारको विवरण आएको मध्ये 15,670 जना व्यक्तिहरू कामको लागि पारिश्रमिकतर्फ रोजगारीमा खटिएको बताउनु भएको हो। उहाँले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत कार्यरत 2 लाख जना श्रमिकहरूको सामूहिक दुर्घटना बिमा गरिएको पनि जानकारी दिनुभयो। मन्त्री चौधरीले सामाजिक सुरक्षा कोषमा 4 अर्ब 18 करोड सङ्कलन भएको बताउनुभयो। सरकारले तेस्रो चरण अन्तर्गत निजामती सेवाका कर्मचारीलाई कोरोना भाइरस विरुद्धको खोप दिन थालिएको छ। आइतबारदेखि निजामती कर्मचारी अस्पतालबाट निजामती सेवाका कर्मचारी, स्थानीय तहका कर्मचारी लगायतलाई कोभिड-19 कोरोना भाइरस विरुद्धको खोप दिन थालिएको हो। निजामती सेवा अन्तर्गतका जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, नापी कार्यालय, हुलाक कार्यालय, कर कार्यालय, यातायात व्यवस्था कार्यालयका कर्मचारीहरूलाई परिचय पत्र हेरेर प्रदान गरिने निजामती कर्मचारी अस्पतालकी भ्याक्सिन संयोजक मङ्गलमाया प्रजापतिले जानकारी दिनुभयो। स्वास्थ्यकर्मीहरूलाई चाहिँ उहाँहरूको काउन्सिलको पत्र अनुसार लगाइएको छ भने दोस्रोमा चाहिँ निजामती कर्मचारीहरू र त्यस्तै गरेर अनि स्थानीय तहका कर्मचारीहरूलाई पनि उहाँहरूको आइडेन्टिटी कार्ड अनुसार चाहिँ लगाएको छ। त्यसैगरी पहिलो चरणमा छुट भएका स्वास्थ्यकर्मीले काउन्सिलले लेखेको पत्र अनुसार नेपाल बैंक, वाणिज्य बैंक, कृषि बैंक र कृषि बैंकका कर्मचारीलाई पनि खोप दिने भएको छ। भ्यालेन्टाइन डे आज फेब्रुअरी 14। पश्चिममा संस्कृतिमा हुर्किएका प्रेम जोडीहरूले एक अर्कामा माया साटासाट गरी यो दिवस मनाउने गर्दछन्।
नेपालमा पनि केही वर्ष यता भ्यालेन्टाइन्स डेलाई युवा युवतीले विशेष अवसरकै रूपमा मनाउन थालेका छन्। भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवस। पश्चिमा संस्कृतिको रूपमा रहेको प्रणय दिवस पछिल्लो समय नेपाली युवा पुस्तामा समेत लोकप्रिय बन्न थालेको छ। विशेष गरी तत्कालीन रोमनको सन्त भ्यालेन्टाइन डेको मृत्यु भएको दिनलाई सम्झेर प्रेम दिवस मनाउँदै आएको छ। प्रेमका कारण मृत्युवरण गरेका सन्त भ्यालेन्टाइन डेको स्मृतिमा विश्वभरका प्रेमिकाहरूले फेब्रुअरी 14 तारिकका दिन भ्यालेन्टाइन डेलाई प्रेम दिवसका रूपमा मान्ने गर्छन्। आजको दिन सबै ठाउँका महल, होटलहरू विभिन्न किसिमका सामग्रीले सजाउने गरेको पाइन्छ। विश्वव्यापी मान्यता पाएको भ्यालेन्टाइन डेले नेपाली समाजमा समेत जरो गाडिसकेको छ। भ्यालेन्टाइन डेमा सबैभन्दा धेरै रातो रङको गुलाब आदान प्रदान गर्ने चलन छ। यसलाई शान्ति, प्रेम, मनोभावना र क्षमताको प्रतीकको रूपमा लिइन्छ। हामी अब यसै गरी साधारणै पाराले अब पहिला जस्तो त्यसै गरी नै मनाउँदै जाँदाखेरि अरूले गरेको देखेर अब यो दिनलाई जो प्रतीककै रूपमा प्रणय दिवसको रूपमा लिँदाखेरि त्यसलाई मनाउन लाग्यो। हामीले भने साथ दिँदै गयो। भ्यालेन्टाइन डे मनाउनु नराम्रो होइन। पाश्चात्य कुराहरू पूर्वीयहरू सहजै स्वीकार गर्ने भएकाले पनि नेपालीले प्रेम दिवसलाई छोटो समयमै आत्मसात गरेका हुन्। प्रेम गर्नेहरूका लागि सधैँ उस्तै दिन हो, तर नकारात्मक तरिकाले मनाउनु भएन। बुढाबुढी अब छोराछोरीसँग अब भ्यालेन्टाइन डे भन्यो, यसो गिफ्ट सिफ्ट दियो, राम्रो मिठो पकायो खायो। अब साथीसँग घुम्दै आउँदा हामीलाई पनि यहाँ यसो बोल्ने मौका पनि भयो, यहाँ फोटोसोटो खिच्यो, रमाइलो गर्यो। यही हो, साथी सबैसँग साटासाट गर्यो, त्यही हो। किनभने कति धेरै यस्तो विकृतिहरू पनि आइरहेको छ होइन। अब मान्छेहरूले आज भ्यालेन्टाइन भनेर चाहिँ एउटा केटा बोलाखा, एउटी केटी बोलाखा, बाबाआमालाई नि वास्ता गराएन, कहाँ गयो होला, के गरे होला। तर यसलाई चाहिँ व्यवस्थापन नै गर्नुपर्छ होला जस्तो लाग्छ। के उपहारहरू भ्यालेन्टाइनको दिन भनेको यो प्रणय दिवस हो, अर्थात् नेपालमा प्रेम दिवस भनेर मनाउँछ। अब त्यसको लागि चाहिँ अब स्पेसल गुलाब चाहिँ यो प्रेमको प्रतीक भएको कारणले गर्दा अनि गुलाबकै फुल चाहिँ बढी चलाउँछ। दिवस मनाउने नाममा अनावश्यक खर्च गर्ने र चाहिने भन्दा बढी र पचाउन सक्ने भन्दा बढी मनोरञ्जन लिने प्रयत्न गर्ने गरिन्छ, जहाँ प्रेमलाई तन वा धनसँग जोड्ने संस्कारलाई जन्म दिन खोजिँदैछ। त्यसैले अरूको देखासिकी गर्नुभन्दा पनि आफू नै सजग हुन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब पालो आर्थिक समाचारको। टिभीएस मोटर कम्पनीले नयाँ मोडलको टिभीएस एन्टर्न 125 नेपाली बजारमा ल्याएको छ। टिभीएस मोटर कम्पनीले डिज्नी इन्डियाको उपभोक्ता उत्पादन व्यवसायसँग सहकार्य गरेर टिभीएस मोटर कम्पनी एन्टर्न 125 को विशेष सुपर स्क्वाड संस्करण सुरु गरेको हो। यो स्कुटर आइकोनिक मार्बल सुपर हिरोद्वारा प्रेरित रहेको कम्पनीले जनाएको छ। यस दुई पाङ्ग्रे सवारी साधनमा ब्लुटुथ कनेक्ट सुविधा छ, जुन नेपाली बजारमा रहेको स्कुटरमा पहिलो सुविधा हो। नेपाली बजारमा आएदेखि नै टिभीएस एन्टर्न 125 ले आफ्नो बेजोड स्टाइल प्रस्तुत गरेको र अन्य स्कुटरसँग तुलना हुन नसक्ने टिभीएस मोटर कम्पनीका इन्टरनेसनल बिजनेसका कार्यकारी उपाध्यक्ष आर दिलीपको दाबी छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको पहिलो दिन आज 33 अङ्कले गिरावट आएको छ। नेप्सेका अनुसार आज 33.33 अङ्कले नेप्से घटेर 2493.59 बिन्दुमा पुगेको छ। नेप्सेमा 202 कम्पनीको 6 अर्ब 92 करोड रुपियाँ बराबरको कारोबार भएको छ। आज सबै समूह ओह्रालो लागेका छन्। त्यस्तै आज कारोबार भएका 12 समूह मध्ये 11 समूह घटेका छन् भने नेपाल इन्फ्रास्ट्रक्चर बैंकको मूल्य मात्र बढेको छ। आज धेरै गुमाउनेमा लघुवित्त कम्पनीहरू धेरै देखिएका छन्। यो समूहको सब इन्डेक्स 1.83 अङ्कले ओह्रालो लागेको छ। धेरै गुमाउनेमा पहिलो नम्बरमा सपोर्ट माइक्रो फाइनान्स, जसको सेयर मूल्य 9% भन्दा धेरैले घटेको छ भने दोस्रोमा स्वाभिमान लघुवित्तको सेयर मूल्य धेरैले घटेको छ। त्यस्तै आज धेरै कमाउनेमा भने नेपाल इन्फ्रास्ट्रक्चर बैंक देखिएको छ। कारोबार सुरु भएको दिन निर्फाको सेयर मूल्य 10% ले बढेर 374 रुपियाँ पुगेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब
पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। अफगानिस्तान र इरानको सिमानामा इन्धन ट्याङ्कर विस्फोट हुँदा 500 गाडीमा आग लागि भएको छ। अफगानिस्तानको टोलो न्युज एजेन्सीका अनुसार ट्याङ्कर विस्फोटमा आगोको झिल्काहरू छरपष्ट भएपछि 500 गाडीमा आग लागि भएको हो। अफगानिस्तानको हेरत प्रान्तको भन्सार कार्यालयमा राखिएको इन्धन ट्याङ्कर विस्फोट भएको हो। घटनामा 17 जना घाइते भएका छन्। हाल घाइते सबैको हेरत क्षेत्रीय अस्पतालको इस्लाम कला क्लिनिकमा उपचार भइरहेको छ। प्रत्यक्षदर्शीहरूका अनुसार इन्धन ट्याङ्कर विस्फोट भएको क्षेत्रमा ठूलो आगोको मुस्लो देखिएको थियो। आगलागीले इरानी क्षेत्रमा भने खासै असर नपुगेको बताइएको छ। अब पालो खेल समाचारको। राष्ट्रिय महिला फुटबल लिगमा त्रिभुवन आर्मी क्लबले रौतहटको चन्द्रपुर नगरपालिकामाथि सहज जित निकालेको छ। 7 बाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा आर्मीले चन्द्रपुरलाई 6-1 गोल अन्तरले पराजित गरेको हो। आर्मीको जितमा रश्मिले ह्याट्रिक सहित 4 गोल र विमला चौधरीले 2 गोल गरिन्। 10औं मिनेटमै आर्मीलाई अग्रता दिलाएकी रश्मिले 21औं मिनेटमा गोल थप्दै टिमको अग्रता दोब्बर पारेकी थिइन्। त्यसको 2 मिनेटपछि विमलाले गोल गरेपछि आर्मीले 3-0 को अग्रता बनाएको हो। चन्द्रपुरका लागि रजनी थोकरले पहिलो हाफको इन्जुरी टाइममा 1 गोल फर्काइन्। लिगमा 8औं जित हात पारेको आर्मीले 10 खेलबाट 25 अङ्क जोडेको छ। शीर्ष स्थानको एपीएफसँग अङ्क दूरी 2 मा झार्दै आर्मीले उपाधिको सम्भावना कायमै राखेको छ। एपीएफले अहिलेसम्मका सबै 9 खेल जित्दै 27 अङ्क जोडेको छ। लिगको अन्तिम खेल एपीएफ र आर्मी बीच हुनेछ। आर्मीले त्यसअघि नेपाल पुलिस क्लबसँग खेल्नेछ। एपीएफले आर्मी भन्दा अघि पुलिस र विराटनगर महानगरपालिकासँग खेल्नेछ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रचण्ड पक्षीय नेकपाद्वारा सरकार विरुद्ध चौथो चरणको आन्दोलन घोषणा। फागुन 15 सम्म मुलुकभर विरोध सभा गर्ने। दाङ र चितवनमा बृहत प्रदर्शनको तयारी। नेकपा विभाजनको टुङ्गो नलाग्दै निर्वाचन आयोग मध्यावधिक निर्वाचनको तयारीमा जुट्यो। समस्या समाधान नगरी अघि नबढ्न आयोगलाई प्रचण्ड पक्षको खबरदारी। संसद विघटनबारे स्पष्ट हुन नसकेको कांग्रेस सडक सङ्घर्षमा निस्किँदै भोलि 77 वटै जिल्लामा विरोध प्रदर्शन गर्ने चरणबद्ध आन्दोलनको घोषणा। बलात्कार र महिला हिंसाका घटना मौलाएको भन्दै युवाहरू दिनहुँ सडक प्रदर्शनमा। चौतर्फी विरोध सुरु भएपछि राष्ट्रिय सभा सदस्यहरूको ध्यान आकर्षण। र राष्ट्रिय महिला फुटबल लिगमा आर्मीद्वारा चन्द्रपुर 6-1 गोल अन्तरले पराजित। उपाधि हात पार्ने आर्मीको सम्भावना कायमै। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।